हेलो नमस्ते हजुरहरुलाई स्वागत छ मेरो च्यानलमा। आज चाहिँ मैले तिहारको स्पेशल रोटी झिनिया रोटीको रेसिपी लिएर आएको छु। आशा गर्दछु हजुरहरुले मेरो भिडियो सुरुदेखि अन्त्यसम्म हेरेर माया गर्दिनु हुनेछ र मेरो भिडियोलाई चाहिँ लाइक, शेयर एन्ड सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला। साथै साथमा रहेको बेल आइकन पनि प्रेस गरिदिनु होला है त। ल अब हामी झिनिया रोटी बनाउन सुरु गरौँ है त। झिनिया रोटी बनाउनको लागि चाहिँ सबभन्दा सुरुमा चाहिँ हामीलाई चामलको पिठो चाहिन्छ। मैले चाहिँ यहाँ चामलको पिठो रेडी गरिसकेको छु र हामीले चाहिँ अब पानी तताउनु पर्ने हुन्छ। मैले एउटा डेक्चीमा पानी तताइरहेको छु। यसमा चाहिँ मैले थोरै तेल पनि हालेको छु। अब यो उम्लिन सुरु हुँदैछ र यो उम्लिन सुरु भइसकेपछि चाहिँ हामीले चाहिँ यसमा चाहिँ थोरै पिठो हाल्दै चलाउँदै जानुपर्ने हुन्छ। अब हामी यसमा पिठो थप्दै चलाउँदै गर्नुपर्छ। हजुरहरुलाई चाहिँ पानी कति राख्ने र पिठो कति राख्ने भनेर चाहिँ कन्फ्युज नहुनु होला। त्यसमा जति पानी राख्नुहुन्छ त्यही अनुसारले चाहिँ पिठो राख्दै जानु होला र अब पुग्यो है भन्ने जस्तो भएपछि चाहिँ त्यसलाई चाहिँ राम्रोसँग चलाएर मार्नु पर्ने हुन्छ। अब चाहिँ हाम्रो यसमा चाहिँ पिठो पुगिसकेको छ। अब यसलाई चाहिँ राम्रोसँग यसरी चलाउँदै जानु होला। हजुरहरुले चाहिँ निकालेर चाहिँ भुइँमा राखेर पनि मार्न सक्नुहुन्छ। यसलाई चाहिँ ढेडो मस्काए जसरी नै मस्काउनुहोस्। यसलाई चाहिँ एकदम राम्रोसँग मस्काउनु पर्ने हुन्छ। अब हाम्रो यो पिठो चाहिँ रेडी भइसकेको छ र यो रेडी भइसकेको पिठोलाई चाहिँ हामीले चाहिँ हर्केसमा राख्न गइरहेछौँ। यसलाई हामीले सेलाउन दिनु हुँदैन। सेलायो भने चाहिँ यो राम्रोसँग बन्दैन। त्यही भएर यसको चाहिँ तातो रहिरहनको लागि चाहिँ हामीले चाहिँ यसलाई हर्केसमा राख्दैछौँ। झिनिया रोटी चाहिँ डिफ्रेन्ट कलरमा पनि बनाउन सक्नुहुन्छ। हजुरहरुले चाहिँ फुड कलरहरू एड गरेर। अब चाहिँ हामीले चाहिँ ओरेन्ज रेड कलरमा चाहिँ हामीले चाहिँ झिनिया रोटी चाहिँ तयार गर्दैछौँ। अघिको चाहिँ हामीले सेतो कलरको लागि बनायौँ भने अब चाहिँ ओरेन्ज रेड कलरमा चाहिँ बनाउन गइरहेछौँ। यसमा पनि त्यसरी नै हजुरहरुले चाहिँ पानी उमाल्नु होला, तेल हाल्नु होला र यसमा चाहिँ कलर मिक्स गर्नु होला। हजुरहरुलाई कति चाहिन्छ त्यही अनुसारको मात्रा मिलाएर चाहिँ कलर राखिदिनु होला। अब यो पनि रेडी भइसक्यो। यसलाई पनि पिठो हाल्दै चलाउँदै गर्नु होला। जुन मैले सेतो बनाउँदाखेरि जुन प्रोसेस गरेको थिएँ नि त्यही प्रोसेसमा चाहिँ हजुरहरुले पनि यसलाई त्यही अनुसार चाहिँ बनाउँदै जानु होला। यसलाई पनि राम्रोसँग चलाएर यसको पिठोको राम्रो डो बनाएर यसलाई पनि हर्केसमा राख्नु होला। र झिनिया रोटी बनाउनको लागि चाहिँ हामीलाई चाहिँ एउटा साँचो चाहिन्छ। यो साँचो चाहिँ यस्तो खालको हुन्छ। यो चाहिँ हजुरहरुले चाहिँ भाडा पसलमा पाउन सक्नुहुन्छ। यसलाई चाहिँ राम्रोसँग तेल दल्नुपर्छ। यो चाहिँ हामी अहिले रेडी गर्दैछौँ। ल हाम्रो झिनिया रोटी बनाउने साँचो पनि रेडी भयो है त। अब हामीले झिनिया रोटी बनाउनको लागि चाहिँ एउटा सफा प्लास्टिक चाहिँ राम्रोसँग धोएर चाहिँ त्यसमा चाहिँ वरिपरि हामीले चाहिँ यसरी तेल दल्नुपर्छ। झिनिया रोटी चाहिँ नटासियोस् भन्नको लागि चाहिँ हामीले चाहिँ यसमा चारैतिर चाहिँ तेल दल्दैछौँ। अब झिनिया रोटी बनाउनको लागि चाहिँ जुन साँचो छ त्यो साँचोमा चाहिँ हामीले चाहिँ यसरी पिठो हाल्नुपर्छ। पिठो हालिसकेपछि चाहिँ हामीले चाहिँ यसको मुख बन्द गरिदिनु पर्छ। यसरी राम्रोसँग चाहिँ घुमाएर चाहिँ यसलाई चाहिँ लक गर्नुस् होला। ल अब यो लक भइसकेको छ। यसलाई चाहिँ हामीले चाहिँ जुन अघिको हामीले तेल दलेको प्लास्टिक छ नि त्यहाँ माथि चाहिँ हजुरहरुले चाहिँ यसरी साँचो घुमाएर चाहिँ झिनिया रोटी चाहिँ झार्न सक्नुहुन्छ। हजुरहरुले कत्रो बनाउने हजुरहरुको इच्छा हो। सानो बनाउनु भयो भने पनि हुन्छ र हजुरहरुलाई ठुलो बनाउनु भयो भने पनि हुन्छ।
अब हामीले चाहिँ सेतोको चाहिँ बनाएर भ्याइसक्यौँ। अब हामीले चाहिँ जुन ओरेन्ज रेड कलरको छ त्यसको चाहिँ बनाउन सुरु गरिरहेछौँ। अब यो ओरेन्ज रेड कलरको डोको पनि हामीले जसरी सेतोको बनाएको थियौँ त्यसरी नै हजुरहरूले बनाउनु होला। यसलाई चाहिँ हामीले चाहिँ जुन तेलहरू पाउँछ नि त्यही तेलको प्लास्टिकलाई चाहिँ काटेर त्यही माथि बनाउन गइरहेको छौँ। यसरी जुन यो तेलको प्लास्टिकमा चाहिँ हामीले तेल दलेर बनाउँदाखेरि चाहिँ हामीलाई चाहिँ घोप्टाउन चाहिँ सजिलो हुने भएको भएर चाहिँ हामीले यो चाहिँ यसरी बनाएको हो। अब यो बनिसकेकोलाई चाहिँ हामीले चाहिँ यसरी राख्दाखेरि सजिलो हुने भएकोले चाहिँ यो एकदम राम्रो रोटी बन्छ। हेर्नुहोस् त कस्तो राम्रो रोटी बनेको। अब यो बनिसकेको रोटीलाई चाहिँ हामीले चाहिँ 2 देखि 3 दिनसम्म चाहिँ राम्रोसँग घाममा सुकाउनु पर्ने हुन्छ। हामीले चाहिँ 3 दिनसम्म घाममा सुकाएका छौँ। ल 3 दिन पछाडि हेर्नुहोस् है हाम्रो रोटी सुकेर एकदम राम्रो बनिसकेको छ। यो चाहिँ एकदम राम्रो सुकिसकेको छ। अब चाहिँ हजुरहरूले यसलाई तेलमा फुराएर खान सक्नुहुन्छ। ल अब हामी चाहिँ तेलमा फुराउन पनि रेडी गरौँ है त। यो राम्रोसँग घाममा सुकेको हुनाले चाहिँ यसलाई चाहिँ महिनौसम्म स्टोर गरेर पनि हजुरहरूले चाहिँ डिप फ्राई गरेर चाहिँ खान सक्नुहुन्छ। अब हामी चाहिँ डिप फ्राई गर्नुतिरमा लागौँ है त। मैले चाहिँ यसमा आधा लिटर तेल हालिसकेको छु। अब तेल तातिसकेपछि चाहिँ हामीले चाहिँ रोटी फुराउने। ल हेर्नु त कति मजाले फुरेको रोटी, हेर्दै खाउँ खाउँ लाग्ने भएको छ। यो हाम्रो तिहारको स्पेशल रोटी झिनिया रोटी चाहिँ तयार भइसकेको छ। हजुरहरूले चाहिँ झिनिया रोटीलाई चाहिँ अथवा सिन्के रोटीलाई चाहिँ लक्ष्मी पूजामा र भाइ पूजामा चाहिँ प्रयोग गर्न सक्नुहुनेछ। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो होला मलाई फिडब्याक दिन चाहिँ नभुल्नु होला है त। धन्यवाद।